सोलीले गर्न गरे त केडाहरु अब यो मेसिन चाहिँ मैले फर्स्ट टाइम युज गर्न लाग्यो हैन यस्तो हेर्दा फेरि केटीले गर्ने जस्तो मेसिन छ नि त अनि कोचले यो गर् त भन्यो हैन तर गर्ने चाहिँ कसरी यो चाहिँ उसले गर्दा रहेछ माचिङ दुवा खराब भयो हुँदै गरिन्छ कसरी कसलाई सोधिनु ल केटाहरू मेसिन मेसिनै बिग्रिरहेछ यार अहिलेको मेसिन बिग्रिरहेछ यो चाहिँ अलिक भिर्छ यो चाहिँ यसको एक्सेसको नाम के हो किनभने मैले त्यो त्यो होइन त्यो त सुरुमा चाहिँ एडक्टर मेसिन ए एडक्टरको लागि यो एडक्टर भनेको चाहिँ बिचको मसल छ होइन त्यसको लागि हो यसको लागि चाहिँ 2 सेट 8 देखि 15 रेप्स सुरुमा चाहिँ यसको कसो भयो भन्ने फर्स्ट सेटमा चाहिँ माथि होल्ड गर्ने कन्ट्राक्सनमा हुन्छ नि यतापट्टि होइन यतापट्टि यतापट्टि होल्ड गर्ने अनि सेकेन्ड सेटमा चाहिँ यहाँ होल्ड गर्ने ए सरी फर्स्ट सेटमा चाहिँ यस्तो हुँदैन होला म होल्ड गर्ने 2 सेकेन्ड होइन सेकेन्ड सेटमा चाहिँ यस्तो हुँदैन होला म होल्ड गर्ने 2 सेकेन्ड 2 सेकेन्ड 2 सेट मात्रै गर्ने अनि गर्नु म ल यसलाई छोड्ने चाहिँ कसरी यसो छोड्ने नि कसरी निस्किन्छ अनि हो के हो सुरु सुरुमा मेसिन ट्राई गर्नुपर्छ ल खै कहाँ फेल हुने कहाँ फेल हुने थाहा होइन फर्स्ट टाइम गरिरहेको छु मेरो कस्तो फर्केन जस्तो खुट्टा फर्किन पो ला यसमा चाहिँ हरेक रेप्समा चाहिँ तल ल्याउने बेलामा चाहिँ 3 सेकेन्ड ल्याएर तल ल्याउने होइन फर्स्ट सेटमा चाहिँ माथि होल्ड गर्ने तल चाहिँ सेकेन्ड सेटमा चाहिँ सेकेन्ड तल होल्ड गर्ने है सेम 10 देखि 12 चोटि म देखाइदिन्छु चाहिँ मेरो सेकेन्ड सेट हो पुरै पुरै उस भइसक्यो यार त्यो ह्यामस्ट्रिङमा हुन्छ नि त्यो रगत बगेर के पुरै तातो भयो क्या के अरे हामीले हामीले सुरुमा चाहिँ ए टु बी मात्रै पुस गर्ने क्या एदेखि बीसम्म झ्यामझ्याम झ्यामझ्याम गर्थ्यौँ नि त अहिले चाहिँ हामीले चाहिँ टाइम लगाएर होइन त्यही म्याटर गर्दाखेरि चाहिँ कि इन्टेन्सिटी त्यो जस्तो वेट भए पनि होइन कमै वेट भयो नि हजुर एकदम इन्टेन्सिटीको साथ गऱ्यो भने राम्रोसँग पर्छ क्या
ठीक छ यसको लागि चाहिँ हैन केरे पुश गर्ने हैन तल ल्याउने बेलामा चाहिँ 4 सेकेन्ड लिएर तल ल्याउने हैन अनि पुश गर्ने अनि फेरि नीला लक नगर्ने के कसरी हामीले यसरी गर्छम नि त अब यसरी गरेर हैन ठक यसरी लक गर्छ नि यसरी लक नगर्ने के यसलाई सरल तल ल्याउने हैन बिस्तारै ल्याउने अनि चक्लाने ठक यति सम्म लक यसरी लक चाहिँ नगर्ने ठक यति यति सम्म बुझ्यो ल मा हुन्छ त म के चुन्नु पर्छ त 8 देखि 15 8 देखि 10 बजे 8 देखि 10 बजे सम्म रे 8 देखि 10 रेप्स हैन अनि तल तल ल्याउने मात्र 4 सेकेन्ड लाग्छ भन्नु पुरै बर्न भइरा यार त्यो तल तल ल्याउनेमा 4 सेकेन्ड लिएर तल ल्याउने त्यही भएर प्लान फक पुरै तात्यो यार ले यार त्यो यहाँ कुरा राम्रो आछ अब यो कुन एक्सिस थर्ड फोर्थ फिफ्थ जुन भयो नि राम्रोसँग पर्फेक्ट रेन्ज अफ मोसन मजाले हान्ने यस्तो मजा आयो यार यस्तो दुख्छ होइन दुखेर लास्टसम्म सेट नै दुख्छ होइन अनि सेट कलर छोडिदिएपछि के ब्लड फ्लो हुन्छ नि यस्तो मजा आउँछ के यस्तो मजा केमा छ अरे यार है गुफा तिमीहरू सबले हान्नु थर काम चाहिँ भयो यार भन्नु मजा आयो लेख छु देख्यो लेख सानो छ यार आज लेख रिभिल गर्ने हो आज लेग रिभिल गर्ने हो कस्तो राम्रो हो त्यो केटी यार जिउ दामी केटी के भन्ने लेगले गर्दा गर्दा पुरै दिमागको धजिया उडिसक्यो यो चाहिँ सिङ्गल लेग प्रेस 45 डिग्रिज अलिकति एङ्गलमा राखेर प्रेस गर्ने गर्नेमा गरौँ नगर्नेमा नगरौँ मलाई हामी त गर्छौँ
I'm going to go to the hospital.
है इदिन कार जानु पर्छ है ओ भाइ यार गर्लफ्रेन्ड गर्लफ्रेन्ड खडेर लास यार दयार साँच्चै एउटा कुरा भन्नु लाग्थ्यो क्या गर्लफ्रेन्ड खासै अब मैले एडभाइस दिन त मिल्दैन किनभने मेरो एउटा गर्लफ्रेन्ड छैन होइन तर त्यही पनि केटाहरू यदि गर्लफ्रेन्ड बनाउन मन लाग्छ भने होइन केटीको पछि भाग्नु हुन्न क्या हुँदैन जो मान्छे जो केटाहरू हुन्छ नि केटीको पछि गर्लफ्रेन्ड खोज्दै जान्छ नि होइन त्यो केटाले कसले गर्लफ्रेन्ड बनाउन क्या जस्तो लाग्छ मलाई होइन मेरो दिवसको फिलोसफी है तर मेरो फिलोसफी चाहिँ नसुन्नु किनभने मेरो एउटा गर्लफ्रेन्ड छैन तर होइन हजुरले आफ्नो काममा होइन अनि आफ्नो गोल्समा अनि आफ्नो ड्रिम्समा फोकस गर्नु होइन केटीहरूलाई यदि पटाउनु मन लाग्छ भने केटीहरूलाई यदि केटीलाई पटाउनु मन लाग्छ होइन सुरुमा केटीलाई भुल्नुपर्छ क्या केटीहरू एक्जिस्ट गर्छ भनेर छोडिदिनु अनि पहिला सुरु आफ्नो गोल्समा आफ्नो काममा होइन आफ्नो हुन्छ नि गोल्सहरू आफ्नो प्रायोरिटीमा फोकस गर्नु अनि केटीहरू त्यसै आउँछ क्या त्यस केटीहरूलाई एट्र्याक्ट गर्ने हो क्या केटीको पछाडि भाग्ने होइन केटीहरूलाई चाहिँ आफूसँग आफूमा एट्र्याक्ट गर्नुपर्छ क्या जब हजुरले आफ्नो गोल्समा फोकस गर्नुहुन्छ नि अनि आफू आफ्नो सेल्फ इम्प्रुभमेन्ट हुन्छ होइन आफू इम्प्रुभ हुँदै गएको छ होइन त्यसपछि केटीहरू आफै आउँछ क्या त्यो चाहिँ मेरो फिलोसफी हो त्यही भएर केटीको पछि चाहिँ जिन्दगी नभएको केटाहरू तिमीहरू यदि भिडेर छ भने तिमीले जिन्दगी केटीको पछि कस्तो यदि केटीले केटीलाई अब केटीको केटीलाई आयो भने होइन अनि केटीले रिप्लाई गर्न भने छोडिदिनु त्यो मुला केटी कति हुन्छ क्या हेर्नु न त्यो केटीलाई आयो भन्ने अनि फेरि एक दुई घन्टा चाहिँ फेरि हेलो भन्ने त्यो हुन्छ नि त्यो दुई तिनवटा मेसेज पठाएको फेरि भने त्यस्तो चाहिँ त्यस्तो डेस्परेट चाहिँ कसले नभयो भने तिमीहरू होइन आफूले आफूमा इम्प्रुभ गरौ अनि केटीहरूले तिमीलाई बोल्न आओस् क्या तिमीहरू केटीको पाठी भाग्ने होइन केटीहरू तिमीहरूको पाठी भाग्नुपर्छ क्या त्यही हो दिवसको फिलोसफी तर मेरो फिलोसफी चाहिँ नसुने नै हुन्छ किनभने हुन त मेरो डिएममा नि केटीहरू डन्नै छ होइन तर हुन्छ नि अरूको आफू डिस्पेक्ट भएर केटीहरूलाई चाहिँ केटीहरूको पाठी चाहिँ भाग्नुहुन्न क्या त्यही हो मलाई केटीहरू केटा केटीको पाठी भएको कस्तो नराम्रो लाग्छ क्या मलाई हुन त एकताको म नि भएको थिएँ होइन तर अहिले चाहिँ भाग्दिनँ जे होस् केटाहरू केटीको पानी चाहिँ भाग्ने यस्तो खत्तम गर्नु चाहिँ कहिले नगरौँ।